खोज खबरको अरू भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। स्वतन्त्र पत्रकारितालाई आर्थिक सहयोगको निम्ति जोइन बटन थिच्नुहोस् अनि आफ्नो राशि चुन्नुहोस्। नमस्कार दर्शकवृन्द, म मनोज बोगटी अपडेट कार्यक्रममा यहाँलाई स्वागत गर्छु। अपडेट कार्यक्रममा हामीले विभिन्न मतहरूलाई एकत्रित गर्ने र दर्शक सामु ल्याउने काम गरिरहेका छौँ। योभन्दा अघि डाक्टर हर्कबहादुर छेत्रीसँग पनि हामीले यस्तै अपडेट कुराकानी गरेका थियौँ। त्यसपछि पनि अरू विशेषज्ञहरूसँग पनि हामीले अपडेट कार्यक्रम गरेका छौँ। क्रमैले हामी त्यसका प्रसारण गर्दै जानेछौँ। आजलाई दार्जिलिङका एकजना अधिवक्ता हामीसँग हुनुहुन्छ, कानुनविद हुनुहुन्छ। उहाँ आफै पनि आन्दोलनको क्रममा विभिन्न मुद्दाहरू खेपिरहनु भएका एकजना अधिवक्ता हुनुहुन्छ। अधिवक्ता अनि आन्दोलनकारी दुईजनासँगै अनि अधिवक्तामाथि विभिन्न किसिमको मुद्दाहरू लागिरहेको छ। उहाँले त्यो मुद्दाहरू अझै पनि खेपिरहनु भएको छ। गोर्खा जनमुक्ति मोर्चा 1 विमल खेमामा पनि उहाँ संलग्न हुनुहुन्थ्यो। अहिले गोर्खा जनमुक्ति मोर्चा 2 मा पनि उहाँ संलग्न हुनुहुन्छ। विशेष गरेर उहाँ अधिवक्ता हुनुभएको नाताले 2017 मा जुन आन्दोलन भयो त्यसमा जति पनि भूमिगतहरू भए र सांसद राजु विष्टको भाषामा भन्नु हो भने 5000 जस्ता आन्दोलनकारीहरू भूमिगत छन् मुद्दाको कारणले भन्ने छ। साँच्चै 5000 छ अथवा कम्ती छ अथवा बेसी छ त्यसको अहिलेसम्म हाम्रोमा हिसाब किताब छैन। राजनीतिक शिविरबाट आएको यो एउटा भनाइ हो। आज म यिनै भूमिगतहरूका मुद्दाका चरित्र, मुद्दाबाट निस्किने उपायहरू अनि उनीहरूको अवस्थानहरूबारे म उहाँसँग कुरा गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ अधिवक्ता डिके प्रधान। नमस्कार। अपडेट कार्यक्रममा तपाईँलाई स्वागत गर्छु। धन्यवाद। तपाईँ आफै पनि एकजना अधिवक्ता हुनुहुन्छ। हजुर। मुद्दा पनि खेपिरहनु भएको छ। ज्यू आफ्नै मुद्दालाई अधिवक्ता भएर हेर्दा कसरी देखिरहनु भएको छ? यसलाई त खासमा के मुद्दामा के भनौँ, 2017 मा हामीले त्यति बेला विमल गुरुङको अगुवाईमा गोर्खाल्यान्डको लागि एउटा ठुलो आन्दोलन गरेका थियौँ। तर सुरुदेखि नै आन्दोलन दिशाहीन भयो। त्यो साँच्चीकै आन्दोलन नै थियो? तपाईँले आन्दोलन डिफाइन गर्दै हुनुहुन्छ, रणनीति बनाएर योजना बनाएर गरिएको आन्दोलन थियो? त्यो त योजना बनाएर अटोमेटिकली एउटा वेभले योजना आग्रह गरेको आन्दोलन थियो। योजना बनाएर गरेको आन्दोलन कदाचित छैन, त्यो हुनै सक्दैन। यस्तो खालको दिशाहीन थियो कि किनभने म एकदमै पूर्ण रूपले यो गोर्खाल्यान्डको मुद्दामाथि समर्पित थिएँ। अनि सायद आज भनौँ भने मेरो माथि झन्डै 150 वटा केस छ। कुन कस्तो मुद्दाहरू छ तपाईँसँग? युएपिए बाहेक डल्लै केस। ओके। तर मसँग पक्रा पर्ने भाइहरू सबैलाई युएपिए लागेको थियो। अनि युएपिए लागेर पनि के हुन्थ्यो र, भारत सरकारको कुनै स्याङ्सन थिएन, गर्दाखेरि सबैजना प्राय 180 दिनमा के अरे बेलमा रिहा भइहाल्यो। के गर्यो भने युएपिए लाग्दो रहेछ? खासमा यस्तो हो नि, अनलफुल एक्टिभिटिज प्रिभेन्सन एक्ट हो युएपिए भनेको। अब जुन प्रकारले हिंसा फैलाउने चेष्टा भयो है, अनि हिंसा गरेको खण्डमा डेफिनेटली अब युएपिए लाग्छ। अघि मलाई जहाँसम्म लाग्छ भूमिगत साथीहरूको माथि, धेरैको माथि त्यो युएपिएको केस छैन पनि। अच्छा, यो जुन आन्दोलन थियो कानुन विरुद्ध, संविधान विरुद्ध, संविधान विरुद्ध थिएन। संविधान विरुद्ध थिएन किनभने एकदमै संविधानभित्रकै यो के अरे हाम्रो एउटा जुन मुद्दा र हाम्रो इस्युज थियो। अनि आन्दोलन पनि एकदमै मतलब संविधानभित्रै थियो। तर विशेष शीर्ष नेताहरूले सठिक दिशानिर्देश दिनु नसक्दाखेरि चाहिँ नि एउटा नेता भागेर दिल्लीतिर बस्यो। इन्टायर एजुटेसनको पिरियडमा गोर्खा जनमुक्ति मोर्चाका सचिव आफै गएर दिल्लीमा बस्यो। उब्रेका शीर्ष नेताहरू के अरे भूमिगत भनेर खै कता बस्यो। र एक्चुअली भनौँ भने फिल्डमा हामी  हामी  थियौँ। अनि मैले देखेको भूल के भयो भने 2017 मा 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 2017
यो पार्टीमा सेन्ट्रिक भयो कि मुद्दा के अरे मतलब यो आन्दोलन पार्टीमा सेन्ट्रिक हुँदाखेरि के भयो भने सरकारलाई पातलेबास सेन्ट्रिक किन हामीले दबाउनु सुविस्ता भयो नि किनभने अब पार्टीबासबाटै सबै कुरा हुन्थ्यो होइन पातलेबास सेन्ट्रिक हुनुको पछिल्लोतिर कुनै न कुनै केही किनभने यो आन्दोलनमा एकदमै म्यासिभ पब्लिकको सपोर्ट भए तापनि मोबिलाइजेसनै थिएन सठिक नेतृत्व थिएन सबै ठाउँमा पातलेबास सेन्ट्रिक भयो सबै के अरे मतलब सबै इन्स्ट्रक्सनहरू सबै डिसिसनहरू पातलेबासमै लिने गरिन्थ्यो अनि त्यहाँबाट अरू ठाउँमा यसलाई सठिक मतलब के भन्नु अब यसलाई दिशा निर्देश गर्नु सकिएन अब जनलहरले आग्रह गरेको एउटा आन्दोलन भएको हुनाले पनि सायद यसको रणनीति नबनिएको होला के रणनीति हेर्नुहोस् है अब मलाई स्टिल थाहा छ ठिक लास्ट जिटिएको आफ्नो समय समाप्त हुन 1 महिना 1.5 महिना अगाडि बङ्गालको मुख्यमन्त्रीले एउटा भाषाको विषयमा मतलब कुरा उठाएको थियो अनि झन्डै झन्डै बङ्गाली कम्पलसरी गर्नुपर्छ भन्ने एउटा के अरे मतलब उहाँको सोच थियो या उहाँको मतलब डिसिसन थियो तर दार्जिलिङ पहाडमा ठुलो त्यसको विरोध हुँदाखेरि उहाँले आफै आएर मिरिकमा त्यसको मतलब त्यो हुँदैन द्याट वाज रिकल्ड त्यो चाहिँ अब त्यो त्यस्तो खालको मतलब बङ्गला भाषा नै मतलब के अरे कम्पलसरी हुनुपर्छ भन्ने कुराहरू उहाँले फिर्ता लिनुभयो त्यस पछाडि पनि के भयो भने नि त्यो भाषाकै आन्दोलनलाई फेरि अब यता गोर्खाल्यान्डको आन्दोलनमा ठिक्कै त्यसलाई अब उठाउँदाखेरि चाहिँ के भयो भने जनता त्यो उठाइएको थियो कि उठाउन लगाइएको थियो के लाग्छ उठाउन लगाएको थियो तर जनता पनि तयारी थिएन अनि नेता पनि कम्प्लिटली तयारी थिएन किनभने मलाई थाहा छ जुलाई 7 तारिक जस्तो लाग्छ मलाई यो महानुभावनमा जुन ठुलो काण्ड भयो अनि त्यो काण्ड कसरी के गरेर भयो त्यो पनि मलाई थाहा छ किनभने त्यो एकैछिनमा उत्तेजित हुँदाखेरि चाहिँ त्यो काण्ड भएको अदरवाइज त्यस्तो कुनै पनि त्यो एकदम दिशाहीन हुन गएको चाहिँ मलाई जहाँसम्म लाग्छ शीर्ष नेताहरूले त्यसलाई त्यसमाथि कुनै पकडै थिएन उहाँहरूले गरेको आन्दोलन जुन चाहिँ थियो त्यसमा अब आन्दोलन भनेपछि हिंसा हुनु स्वाभाविक भयो होइन आन्दोलनमा हिंसा हुनुपर्छ भन्ने छैन हाम्रोमा ल्याकत पनि छैन हाम्रोमा पावर पनि छैन हिंसात्मक के अरे आन्दोलन गर्ने अरे इन्डिया साँच्चै नै विमल गुरुङको पक्षबाट पार्टीले हिंसात्मक आन्दोलन गरेको थियो र त्यतिखेर त्यो अटोमेटिकली मलाई जहाँसम्म लाग्छ हिंसात्मक आन्दोलन चाहिँ गरेको थिएन तर उहाँको कतिवटा भनाइले गर्दाखेरि चाहिँ अनरुली इलिमेन्टहरूले चाहिँ त्यो आन्दोलनलाई टेकओभर गर्यो अनि अनरुली के अरे मतलब अनरुली इलिमेन्टले टेकओभर गर्दाखेरि चाहिँ एकदमै टोटली दिशाहीन भयो अनि जति पनि युएपी केस लगाइयो दिशाहीन भएको त रणनीति नभएको कारण रणनीति ठिकै थिएन त्यही कारण दिशाहीन भयो अच्छा त्यसो भने त्यो जति पनि उनीहरूले मुद्दा लगाइएको छ जस्तै विमल गुरुङलाई त युएपीएको मुद्दा पनि लगाइएको छ त्यो लगाउन स्वाभाविक थियो युएपीएको मुद्दा ठुलो होइन नि मैले भनिहालेँ त मलाई एरेस्ट गरेको 22 सेप्टेम्बर के अरे 2017 मा मलाई दिल्लीबाटै गरेको दिल्लीमा म पनि थिएँ रोशन गिरी पनि दिल्लीमै थियो मेरो साथी ओला र रोका पनि दिल्लीमा थियो हामी 3 जनालाई एरेस्ट गर्यो होइन हामीसँग हुने रोशन गिरीलाई एरेस्ट गरेन अनि स्वराज थापा अलिक अलग्गै थियो रोशन गिरीमा अलिक अलग्गै थियो उहाँहरूलाई एरेस्ट गरेन हामी 3 जनालाई नै उहाँहरूले एकदमै मतलब खेदो पानी गरेर एरेस्ट गर्यो अब त्यसको सबै एकै ठाउँ भएको बेलामा हामी एकै ठाउँ भएको बेलामा अरूलाई चाहिँ पक्राउ गरेन तपाईहरुले राउन्ड अप अब त्यो त हामीले मुद्दा त सबैलाई लागेको थियो मुद्दा त सबैलाई मलाई जति केस लागेछ रोशन गिरीलाई पनि लागेछ विमल गुरुङलाई पनि लागेछ अनि विमल गुरुङसँग भूमिगत हुने जति पनि साथीहरू छ उहाँहरूलाई पनि लागेको छ तर जब म पक्राउँछ तपाईहरुलाई मात्रै हामीलाई मात्रै पक्राउ गरेर कलकत्ता ल्याए अनि सिलगढी ल्याए अनि मैले सिलगढीमा प्रशस्त मात्रामा 1-1.5 भाइहरूलाई देखेँ जसमा झन्डै 20-25 जनालाई चाहिँ युएपी लागेको थियो तर के भयो भने युएपी बङ्गाल सरकारले लगाएर हुँदैन नि भारत सरकारको स्याङ्सन लिनुपर्छ अनि भारत सरकारले स्याङ्सन दिएन गर्दाखेरि के भयो भने 6 महिनामा बेलमा छुटिहाल्यो त्यसको मतलब विमल गुरुङले युएपीएको मुद्दा छैन भए पनि उहाँले मतलब
कानुनी प्रक्रिया त छ नि होइन, किनभने उहाँ कतिवटा केसमा अब भगौडे घोषित गरेपछि उहाँको के अरे भोटर लिस्टबाट नाम निक्लियो, उहाँको सम्पत्तिहरू जफ्त भएको छ। तर अहिले पनि त लिगल के अरे मतलब कानुनी प्रक्रिया त छ नि त। ऊ आएर सरेन्डर गरेर जेल गयो भने त त्यो सबै कुराहरू फिर्ता भइहाल्छ नि। तर अब 8 पुऱ्याउनु पर्यो। अनि 150वटा केसमा एकै दिनमा बेल हुने होइन, गर्दाखेरि अब जसरी म 9 महिना जेल बसेँ उहाँहरू पनि बस्नुपर्छ। अनि डेफिनेटली एकदमै अनलिमिटेड पिरियडको लागि त कानुनले त जेलमा त राख्नु भन्दैन नि त। योभन्दा ठुल्ठुलो के अरे मुद्दामा फस्नेहरू पनि अल्टिमेटली गएर 2-4 महिनामा 1 वर्ष 1.5 वर्षमा बेलमा छुटिन्छ। इभन सेडिसन चार्जमा पनि छुटिन्छ। अब उहाँहरूलाई चाहिँ बङ्गाल प्रशासनले बङ्गाल सरकारले दबाउनुको निम्ति उहाँहरूलाई दबाउनु, उहाँहरूको भनाइअनुसार गोर्खाल्यान्डको आन्दोलन दबाउनु, गोर्खाल्यान्डको मुद्दा दबाउनुको लागि यसरी मुद्दा लगाइएको भन्ने छ नि। होइन, त्यो त यस्तो हो नि, एकपल्ट मुद्दा लागेपछि अल्टिमेटली त त्यो त कोर्टमै डिसाइड हुन्छ होइन। त्यो त एकदमै के अरे कानुनी तौरले कोर्टमै डिसाइड हुन्छ। त्यसले गर्दाखेरि के हुँदैछ भने उहाँहरूले चाहिँ मतलब कानुनी प्रक्रियादेखि भागिरहेको छ नि त। त्यस्तै हामी चाहिँ भाग्यौँ। त्यसको निष्कर्ष के निस्किन्छ? यसरी कति दिन भाग्न सक्छ? होइन, अब भाग्नै पर्छ कि अथवा त्यसको केही जति बेसी उहाँ भाग्नुहुन्छ असुविधा उहाँलाई हुन्छ, असुविधा उहाँलाई पनि हुन्छ। किनभने कानुनले चाहिँ के हुन्छ भने अब इफ यु गो टु द कोर्ट विथ अ क्लिन ह्यान्ड, अघि जस्तै मैले गएँ सरेन्डर गरेँ, अघि मलाई आज 25वटा केस लाग्यो, त्यसमा कोर्टबाटै जेलबाटै सरेन्डर, हामीलाई सो नेरेस देखायो, पर्सिपल्ट अर्को 25मा त्यहाँ पनि हामीले सिधै के अरे कोर्टलाई भनिहाल्यौँ हामीलाई डिटेन गर्नुको लागि लामो समयको लागि चाहिँ एकैचोटि 150वटा केस लगाउँदा पनि हुन्थ्यो नि। म भनौँ भने म 25वटा केसभन्दा बेसीमा मेरो एफआइआरमा नाम छैन। तर जब देख्यो कि वकिलहरूले चाहिँ अब 3जना साथीहरू वकिलहरूले चाहिँ आफै प्लिड गर्नु थाल्यो कोर्टमा र आफै बेल गर्नु थाल्यो भनेर सरकार अत्तालिएपछि चाहिँ उहाँहरूले हामीलाई एकपछि अर्को केसहरू थप्नु थाल्यो। एकपछि अर्कोपछि अर्को केस थप्नु थालेर चाहिँ मतलब 10वटा बेल भयो 20वटा केस, 20वटा बेल भयो 40वटा केस, यसरी थपेर हामीलाई लामो डिटेन गर्ने उहाँहरूको एउटा प्रचेष्टा थियो, उहाँहरूको एउटा मतलब के अरे कोसिस थियो। तर हामीले भन्यौँ हामी हिम्मत हार्यौँ। हामीले जतिवटा केस लगायो, मलाई जहाँसम्म लाग्छ जति केस आन्दोलनको पिरियडमा भयो डल्लै केस हामीलाई लगायो। तर पनि हामीले त्यो जम्मै केसबाट आज हामी जमानतमा छौँ। अनि कतिवटा केस त मैले कतिवटा केसबाट चाहिँ म डिस्चार्ज पनि भइसकेँ, बुझ्नु भएन। सो उहाँ त्यही प्रक्रिया चाहिँ उहाँहरूलाई पनि लागु हुन्छ। उहाँहरूले पुलिसकोमा गएर सरेन्डर गर्नु डरायो भने उहाँहरू कोर्टमै गएर सरेन्डर गर्नु सक्नुहुन्छ नि त। अनि कोर्टमा गएर प्रेयर गऱ्यो भने त कोर्टले त अर्डर दिन्छ कि यो मान्छेलाई मतलब कुटपिट गर्नु हुँदैन, यो मान्छेको डेली मेडिकल टेस्ट हुनुपर्छ भनेर कोर्टले अर्डर दिनु सक्छ नि। गर्दाखेरि त्यो मलाई जहाँसम्म लाग्छ त्यसमा डराउने काम केही छैन। तर जति भाग्नुहुन्छ तपाईँ उनीहरू डराएको कारण के होला? सायद उहाँहरूको कानुनी प्रक्रियामाथि पनि विश्वास छैन, कानुनी प्रक्रियामाथि पनि विश्वास छैन। यो हुनसक्छ किनभने कानुनको हातमा एकपल्ट कुनै मान्छे मुद्दामा परेर कानुनको हातमा फसेपछि त कानुनले नै उसलाई प्रोटेक्ट गर्छ, कानुनले नै प्रोटेक्ट गर्छ। 5000 जस्तो भूमिगत छ भन्छ। अब हामी त्यसरी सुन्छौँ। अस्ति राजु विष्टले संसदमा भूमिगतहरूको कुरा उठाउँदाखेरि पनि त्यही 5000 भनेर उहाँले भन्नुभयो। कति जस्तो भूमिगत? सबै मलाई जहाँसम्म लाग्छ मेन केस छ, सबभन्दा प्रमुख केस आन्दोलनको चाहिँ यो के अरे गोर्खा रङ्गमञ्च केसै हो। त्यसमा पनि 1-1.5 मात्रै त चार्जसिट गरे, अरूलाई चार्जसिट गरेको छैन। भनेपछि उहाँहरू 5000 भए त धेरैलाई चार्जसिट गर्नुपर्यो नि। त्यो मुद्दामा म पनि त्यो मुद्दामा मलाई पनि चार्जसिट गरेको छ र मैले हेरिसकेको छु। त्यो मुद्दामा 70-80 जना बाहेक अरूलाई चार्जसिट दिएको छैन। हुनसक्छ सप्लिमेन्ट्री चार्जसिट दिएर अरूलाई पनि त्यसमा के अरे त्यो मुद्दामा जोड्नु सक्छ। तर त्यो बादमा जोडेको मुद्दामा चाहिँ मतलब कानुनी दम हुँदैन। अच्छा विमल गुरुङ चाहिँ अब आफू छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा बोकेको मान्छे हुँ भनेको कारणले र मलाई पक्रिँदाखेरि चाहिँ यो मुद्दा दबिन्छ भनेको कारणले अहिलेसम्म आफूले सरेन्डर नगरेको हुनैसक्छ। तर बाँकी अरू यसमा चाहिँ म एकदम आई डिस्प्युट दिस। अच्छा हेर्नुहोस्, म त नजिकमा मैले त्यो आन्दोलन हेरेँ नि 2007देखि नै, एकदमै नजिकबाट हेरेको मैले। हेर्नुहोस् अब चाहिँ नि मेरो मतलब जीवनकालमा कुनै पनि राजनीतिक नेताले
गोर्खाल्यान्डको मुद्दा उठाएर चाहिँ राजनीति गऱ्यो भने चाहिँ म चाहिँ पत्याउँदिनँ। किन? हेर्नुहोस्, किनभने मलाई दुईपल्ट धोका भयो क्या। 86को आन्दोलनमा म एकदमै संलग्न थिएँ, एकदमै आई वाज भेरी एक्टिभ। गोरामुमा गोरामुमा म एकदम भेरी एक्टिभ थिएँ। गोरामुको अब के भन्नु, गोरामु पार्टीको संविधान त मैले लेखेको, म र श्याम हामीले लेखेको, हामीले रेजिस्टर गरेको पार्टी, रेजिस्टर गर्नुमा हामी आफै गएको। त्यहाँ पनि सुरुमा मुद्दा गोर्खाल्यान्डकै थियो 1 पोइन्ट। तर मैले के देखेँ भने यो राजनीति गर्ने साथीहरूले गोर्खाल्यान्डको मुद्दा चाहिँ एउटा भावनात्मक मुद्दा बनाएर उहाँहरूको नजर चाहिँ नि जहिले पनि चौकीमा हुँदो रहेछ। तपाईँको दुईवटा राजनीतिक दलमा बसेको र दुईवटा निकायहरू आएको आधारमा तपाईँको अनुभव? एकदम मेरो अनुभव हो कि, किनभने मैले एकदम छेउबाटै भनेपछि उनीहरूले ढाँटेर आन्दोलन गर्दा रहेछ। एकदम ढाँटेरै यो एकदमै यसलाई चाहिँ हामी सरल भाषामा भनौँ भने नि, राजनीतिक नेताले गोर्खाल्यान्डको मुद्दा उठायो भने त्यो चाहिँ खासाको मुद्दा हो। उसको खास गिद्धे नजर चाहिँ किन एकदमै चौकीमा, उनीहरूको नजर चौकीमा हुन्छ? किनभने मैले देखेँ साथीहरूको राजनीति चाहिँ उहाँहरूको लागि नि नोकरी रहेछ। अच्छा, उहाँहरूको लागि एकदम नोकरीको लागि राजनीति गरेको जस्तो मलाई लाग्यो। किनभने मैले हेरेँ हो सुरुमा एकदम गोर्खाल्यान्डमा सब दुईजना एकदमै सिरियस थियो। तर पछिबाट जब नेगोसिएसन भयो, त्यो नेगोसिएसनमा उहाँहरू मतलब खडा उत्रिनै सकेन। वा यहाँ भनौँ या उहाँहरूको इन्क्यापेबिलिटी हो, वा या दूरदर्शिता थिएन, या सोच नै गलत थियो। किनभने मलाई अब जिएनएलएफको पालिको मलाई एउटा ठुलो विषाद लाग्छ क्या। जे भए पनि यो मुद्दा गोर्खाल्यान्डको मुद्दा अल्टिमेटली गएर भारत सरकारले नै डिसाइड गर्नुपर्छ। केन्द्र सरकारले नै राजीव गान्धीको पालीमा नि राजीव गान्धी दार्जिलिङ आउनुभएको थियो। राजीव गान्धी दार्जिलिङ आउनुभएको थियो अनि अचम्म लाग्यो मलाई त्यति बेला। म एकदम जिएनएलएफ पार्टीको एकदमै कर्मठ मतलब सिपाही थिएँ र पार्टीमा राजीव गान्धीलाई बाइकआउट गर्ने कुरा भयो। अच्छा, गोरामुले मैले त्यो कुरा पनि उठाएँ, धेरै साथीहरू पनि भने यो के गरेको हामीले, आर यु डुइङ राइट थिङ? गोर्खाल्यान्डको डिसिसन चाहिँ जुन मान्छेको टेबलमा जान्छ त्यही मान्छेलाई बाइकआउट गरेर चाहिँ हामीले गोर्खाल्यान्ड पाउँछौँ हामी गोर्खाल्यान्ड पाउँदैनौँ नि। मैले हिजो अस्ति पनि सुनेँ हाम्रो आप्पा डरलाग्दो, हाम्रो आप्पाले मन्त्री आउनु दिँदैन थियो, हाम्रो आप्पाले प्राइम मिनिस्टरलाई खाली के अरे ग्राउन्डमा भाषण गर्नु लाएर पठाइदियो। अरे हे प्रभु, मैले कस्तो के बुद्धि हामी गोर्खा जातिको, के बुद्धि हाम्रो। हामीले प्राइम मिनिस्टरलाई खाली ग्राउन्डमा के अरे भाषण गर्नु लाएर त्यसको नतिजा चाहिँ के भयो? भोलिपल्टदेखि प्राइम मिनिस्टरले हामीलाई पत्तै दिन छोड्यो। उसलाई त लाख मान्छे थुपारेर खुट्टा ढोकेर हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भन्ने बेलामा उसलाई ठिक उल्टा गरेर इन्सल्ट गरेर फर्काएर पठायो। नतिजा के भएन, परिणति केही छैन। के हामीलाई फाइदा चाहिँ के भयो? साथीहरूको सोच हेर्नुहोस् न। हाम्रो के अरे उयोले बुढोले प्राइम मिनिस्टरलाई आउनु के अरे खाली ग्राउन्डमा भाषण दिएर पठाइदियो, के मन्त्रीलाई आउनु दियो, त्यसको परिणाम चाहिँ के भयो? होइन, रिजल्ट चाहिँ के भयो भनेपछि हामी ब्याक गयौँ। अच्छा, यो खालको सोचले अहिले पनि गोर्खाल्यान्डमा विमल गुरुङले त विभिन्न भाजपाका बाहिरका ठुला नेताहरूलाई पनि जिताए। हेर्नुहोस्, नरेन्द्र मोदीसँग त हेलिकप्टरमा पनि चढे, होइन? हेर्नुहोस्, त्यो सबै हुनु त इतिहास भएर गयो। तर सोचेर ल्याउँदाखेरि के हुँदो रहेछ भने नि, त्यो चुनावको महलमा गरेको प्रमिसहरू चाहिँ नि अब के भन्नु, त्यो पानीमा पादे कुरा भन्छ नि, त्यस्तै भयो। किनभने हेर्नुहोस्, आन्दोलनको बिचमा हामी दिल्ली गएको थियौँ। हामीले होम मिनिस्टरलाई घरमै भेट्यौँ। होम मिनिस्टर खुट्टा भाँचेर घरमा बसिरहेको थियो। रोशन गिरी पनि थियो, एसएस आलुवालिया जे भए पनि स्टेटको भए पनि मन्त्री थियो। हामीले उहाँसँग कुरा गऱ्यौँ। आज दार्जिलिङ यति साह्रो लथालिङ्गै छ, दार्जिलिङ अलपत्र भइरहेको छ, उठीबास लाग्छ आँटी दार्जिलिङको मान्छेको। र भारत सरकारले केही गरिदिनुपर्छ भन्दाखेरि सबैको सामने उहाँले भने तपाईँहरू 100 दिनमा आउनु भएको छ, हामी गोर्खाल्यान्ड दिन सक्दैनौँ अहिले,
अनि 1000 दिनमा आयो भने नि हाम्रो रिप्लाई चाहिँ यही नै हुन्छ, हाम्रो उत्तर चाहिँ कसको बयान थियो यो अब होम मिनिस्टरको अनि होम मिनिस्टरको सेनामिनाको भयो। अनि भनेपछि त मलाई कुरा क्लियर कट थियो, त्यो क्लियर कट थियो। भनेपछि उहाँहरूले चाहिँ अहिले चाहिँ आन्दोलन नगर्नु भन्ने उहाँहरूको हामीलाई सुझाव थियो। अनि त्यति बेला मानेको भए यो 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 लथालिङ्गै नहुने, यो जम्मै चिजहरू नहुने, यो जम्मै चिजहरू नहुने। अनि मलाई जहाँसम्म लाग्छ कि घिसिङ साहबको चाहिँ सायद 60% सपोर्ट थियो होला दार्जिलिङ पाहाडमा 86 को आन्दोलनमा, विमलको पालिमा 90% सपोर्ट थियो। तर परिणाम चाहिँ केही पनि भएन। तपाईँ भन्नुहुन्छ राजनीतिक दलले गोर्खाल्यान्डको माग गर्यो भने त्यो चाहिँ चौकी तकाइ हो भन्नुहुन्छ तपाईँ। त्यो चाहिँ तपाईँ अहिले गोजम 2 मा हुनुहुन्छ, 2 मा हुनुहुन्छ। यो हामी चाहिँ गोर्खाल्यान्ड माग्न सक्दैनौँ भन्ने आत्मस्वीकृति जस्तो होइन? होइन, त्यो होइन। हेर्नुहोस्, समयकाल र परिस्थिति हेर्नु पर्यो। समयकाल र परिस्थिति है। विमल गुरुङ भाइले राम्रो प्रकारले ममता ब्यानर्जीलाई नि ह्यान्डल गरेको भए मलाई जहाँसम्म लाग्छ कि यस्तै चिफ मिनिस्टरहरूले गोर्खाल्यान्ड दिनु सक्छ। त्यसरी लालु प्रसाद यादवले झारखण्ड हुनुभन्दा अगाडि झारखण्ड विल बी अन माई डेड बडी भन्थ्यो, तर अल्टिमेटली गएर दियो नि त। दियो। राम्रो प्रकारले ममता ब्यानर्जीलाई सम्झाउनु सकेको भए मलाई जहाँसम्म लाग्छ गोर्खाहरूको कुनै न कुनै एउटा पर्मानेन्ट सल्युसन हुन्थ्यो। तर तिमीले कुम दजाएपछि चाहिँ त्यो कुरा हुँदैन। कुम दजाएपछि होइन, त्यो कुम दजाएपछि चाहिँ धेरै कुराको नोक्सान भयो हामीलाई। त्यो आन्दोलनमा धेरै कुराको नोक्सान भयो। मैले भनिहालेँ त, म गोर्खाल्यान्डको सिपाही हो। अहिले पनि राम्रो मान्छेले, राजनीतिक दूरदर्शिता भएको मान्छेले अनि चौकी नताकिकन गोर्खाल्यान्डको आन्दोलन गरेको खण्डमा नि म निक्लेको हुन्छु, म निक्लेको हुन्छु। तर म कहिले पनि हिंसालाई साथ दिँदिनँ। म कहिले पनि हिंसालाई साथ दिँदिनँ। अनि हिंसालाई साथ दिएर के हुन्छ र? हाम्रोमा त्यो तागत पनि छैन, त्यो बल पनि छैन। गभर्मेन्ट विल ब्रुटली सप्रेस अस। अनि यो कुरा त नि धेरै दिन अगाडि म रोशन गिरीलाई हाम्रो चिदम्बरम भन्ने होम मिनिस्टर थियो कङ्ग्रेसको पालिमा, उसले भनेको थियो ट्याक्कै हिंसा नगर्नु, दिस लेडी इन बेङ्गल विल ब्रुटली सप्रेस यु भनेको थियो। रोशन गिरीलाई सोद्धा हुन्छ, रोशन गिरीलाई थाहा पनि छ यो कुरा। गर्दाखेरि हिंसात्मक आन्दोलन गर्नु चाहिँ सबभन्दा ठुलो भुल भयो। हाम्रो वाटरलू नै हिंसात्मक आन्दोलन गर्दै भयो। गोर्खाल्यान्डको आन्दोलन दबाउनको निम्ति यो मुद्दा लगाइएको हो भन्ने तपाईँ स्वीकार्नुहुन्छ? हो, अलिकति त हो। किनभने जुन प्रकारको मान्छेको मतलब भावना यो मुद्दामाथि जोडिएको छ, डेफिनेटली। किनभने मलाई जहाँसम्म लाग्छ संविधानभित्र नै हामी गोर्खाल्यान्ड माग्न सक्छौँ नि त। संविधानभित्र नै हामी गोर्खाल्यान्ड माग्न सक्छौँ। अनि संविधानभित्रै बसेर संविधानकै परिधिभित्र हामीले गोर्खाल्यान्ड मागेको भए यो सब झमेला पनि नहुने। माग्ने तरिका ठिक भएन भने? माग्ने तरिका चाहिँ एकदमै ठिक भएन नि। अनि माग्ने मान्छेको न सोच ठिक थियो, न दिशा ठिक थियो, न ऊ त्यस विषयमाथि अब मतलब उसले अध्ययन नै गरेको थियो। तपाईँ ठिक छैन भने आरोप लगाउनुहुन्छ। हुनुपर्ने चाहिँ कस्तो थियो? हेर्नुहोस्, यदि गोर्खाल्यान्डको आन्दोलन हुनु हो भने अहिले पनि संवैधानिक आन्दोलन हुनुपर्छ, एकदमै पिसफुल। अनि हामी माग्नु त सक्छौँ नि त पिसफुल। किनभने हेर्नुहोस्, अहिले कमसेकम भारतको सबै प्रान्तलाई र भारतको सबै सरकारहरूलाई पनि एउटा कुरा चाहिँ थाहा छ कि दार्जिलिङ तराई डुवर्सको क्षेत्रमा चाहिँ एउटा बर्निङ इस्यु छ। त्यो चाहिँ इस्यु चाहिँ आइडेन्टिटीको इस्यु हो। अनि त्यो आइडेन्टिटी चाहिँ खालि एउटा राज्यले मात्रै त्यो आइडेन्टिटी सल्भ गर्छ भनेर चाहिँ सबैलाई थाहा छ। बङ्गाल सरकारलाई पनि थाहा छ, भारत सरकारलाई पनि थाहा छ। तर माग्ने तरिका चाहिँ ठिक भएर भने चाहिँ हुँदैन। अच्छा, ठिक छ। आन्दोलन त्यसरी नै भयो, 2-2वटा आन्दोलन त्यसरी नै भयो, त्यसरी नै असफल पनि भयो। त्यसका असफल मात्रै होइन नि, यसको लङ लास्टिङ इफेक्ट भयो। हाम्रो समाजका मूल्यहरूमा यसले धेरै असर गर्यो। यसले धेरै क्षति पनि पुऱ्यायो। अच्छा, यो भूमिगतहरू जुन छन् उनीहरूको निकासको निम्ति के कस्तो उपाय? यो त सिम्पल आएर उहाँहरूले सरेन्डर गरेर उहाँहरूले जेल पठाएपछि त सरकारले त कि त चार्जसिट दिएर उहाँहरूको ट्रायल गर्नु पर्यो। चार्जसिट दिने क्षमता धेरै केसमा सरकारको छैन। किनभने एफआइआरहरू सबै जति पनि एफआइआरहरू छ, फर्स्ट इन्फर्मेसन रिपोर्टहरू छ, सबै त्यो रेडिमेड टाइप गरेर राखेकोमा नाम मात्रै थपेको। अनि अन्तमा कोर्ट इट क्यानट पास द स्क्रुटिनी अफ द कोर्टको स्क्रुटिनी यसले पास गर्नु सक्दैन। तर
के हो भने कानुनको शरणमा चाहिँ जानैपर्छ उहाँहरू। अनि कानुनको शरणमा गएको ढिलो होस् अथवा छिटो ढिलो कानुनको शरणमा गएको खण्डमा उहाँहरू मलाई जहाँसम्म लाग्छ 1 वर्षभित्रमा सबै बाहिरिहाल्छ। तपाईँहरूलाई थुप्रो किसिमको आरोप लाग्छ, जस्तै हिजो अस्ति पनि क्रामाक्पाले गोर्खाल्यान्डको माग गरेर कालेबुङमा हिजो अस्तिको घटना फेस्टुनहरू यसो देखाएको थियो, उहाँहरूलाई पुलिसले केस लगायो। गोर्खाल्यान्डको आन्दोलन गर्ने विमल खेमाकोहरू त झन् खेती तपाईँहरूको घर कुर्की गर्छ, विनय तामाङ अनित थापाको पार्टीले होइन जिटिएले भन्ने किसिमको आरोप हुन्छ। किन यस्तो घटनाहरू किन भइरहेको? घर कुर्की त पुलिसको अर्डरमा भएको होइन नि, घर कुर्की त कोर्टको अर्डरमा भएको नि। जब तपाईँमाथि एउटा मुद्दा लागेको छ तर त्यसको आरोप तपाईँहरूको पार्टीलाई जान्छ होइन, जस्तै ममाथि पनि दुनियाँभरको आरोप छ। मैले भनिहालेँ त ममाथि 150वटा केस छ। मेरो घर कुर्की गर्नु सकेन किनभने म कानुनदेखि भागिनँ। मेरो साथीहरू 2-4जना साथीहरू माथि पनि धेरै आरोपहरू छ, 100-150-200 केसहरू नै छ। उहाँहरूमाथि पनि कुनै कुर्की भएन किनभने हामीले कानुनको शरणमा गएर हामीले कानुनी तौरले नै हामीले हाम्रो बेलहरू गरायौँ। अनि बेल गराएपछि त डेफिनेटली म यहाँ बस्नु सक्छु अनि मेरो कानुनी लडाइँ मतलब चलि नै रहन्छ। अनि अहिले पनि चलिरहेको छ अनि हामी चलाउँछौँ यसलाई। अनि जहाँसम्म मलाई लाग्छ म कानुनी रूपले नै लडेर त्यो केसहरूबाट म मुक्त हुन्छु, मलाई विश्वास छ। किनभने कानुनमाथि मेरो विश्वास छ। अनि कानुनभन्दा माथि चाहिँ चिफ मिनिस्टर पनि होइन, प्राइम मिनिस्टर पनि होइन, प्रेसिडेन्ट पनि होइन, कोही पनि होइन, पुलिस पनि होइन। किनभने एकपल्ट कानुनी रूपले केस चाहिँ कोर्टमा चल्न थालेपछि पुलिसहरू पनि कोही पनि होइन, उनीहरूले पनि आएर के अरे गवाई दिनै पर्यो। अनि दे विल बी सब्जेक्टेड टु क्रस एक्जामिनेसन। अनि साँचो के हो, सत्य के हो, असत्य के हो, त्यो छर्लङ्गै निक्लिहाल्छ। उसले बनाएर तपाईँलाई केसमा भुपारेको छ भने त्यो त उसले प्रुभै गर्न सक्दैन नि त। त्यसरी नै आज म 2-4वटा केसमा म मुक्त भइसकेँ, प्रुभै नभएर मलाई कोर्टले त्यसरी डिस्चार्ज गरिदियो, देयर इज नो केस भनिहाल्यो। त्यसले गर्दाखेरि उहाँहरूको पनि त्यही हो, कानुनको शरण लिनु, कानुनी प्रक्रियामा आउनु, कोर्टमा गएर सरेन्डर गर्नु। अब साह्रै डराएर सरेन्डरै गरेन भने चाहिँ त्यसको उपाय छैन, त्यसको उपाय छैन। तृणमूल काङ्ग्रेसमा लाग्यो भने गजमो 2मा लाग्यो भने हुँदैन, किनभने त्यो कोर्ट केसहरू कोर्टमा रेजिस्टर भएको छ, कोर्टमा त जानै पर्छ। पुलिसले 2-4 दिन अनदेखा गर्नु सक्ला, नदेखा गर्नु सक्ला, तर अल्टिमेटली त कोर्टले त वारेन्ट इस्यु गर्छ नि त। 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, तर कोर्टको प्रक्रिया चलेको हुन्छ, गर्दाखेरि चाहिँ भाग्नु चाहिँ सक्दैन। राजु विष्टले पनि भूमिगतहरू फर्काउनेको बारेमा फर्काउनु पर्छ। कसरी? उहाँको त यो ल एन्ड अर्डर त स्टेटको सब्जेक्ट हो। उहाँले त बाचा गर्नुभएको छ, उहाँले त गोर्खाल्यान्डकै बाचा गरेको छ नि। चौरास्ताको मिटिङमा राजु विष्ट, उहाँसँग मेरो भेट पनि भएको छैन। तर म यो के अरे अब तपाईँहरूको च्यानलको माध्यमबाट राजु विष्टलाई एउटा सुझाव क्या भाइ, मजा लाग्यो मलाई। त्यो भाइ एक्टिभ छ अघि, मेरो पर्सनली चिनाजाना पनि छैन, उहाँथि मेरो कुनै दुश्मनी पनि छैन। अनि उहाँले गोर्खाहरूको भलो चितायो भने पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ भारत सरकारलाई भनेर गरिदिनु पऱ्यो नि त अघि। अब भारत सरकारले चाह्यो भने नि आज डल्लै गोर्खा भोलि नै जनजाति भइहाल्छ, किनभने सबै मसलाहरू तयारी गरेर पठाउने मान्छेमा म पनि एकजना हो। आरजिआईले खारेज गरिदियो त नि? कसले? होइन, आरजिआई त एउटा स्ट्याट्युटरी बडी मात्रै हो नि। प्राइम मिनिस्टरबाट एउटा खबर आयो भने उसले सबै भारत सरकार कसरी चल्छ मलाई थाहा छ नि, बङ्गाल सरकार कसरी चल्छ मलाई थाहा छ नि। म आफै एमएलए बसेको मान्छे। आज बिहान एउटा एमेन्डमेन्ट ल्याउँछ, त्यो एमेन्डमेन्ट कहाँबाट ठिक छैन भने पनि बेलुका अर्को एमेन्डमेन्ट ल्याएर त्यसलाई पुर्ताल गरिहाल्छ। यो भइरहेको छ। अनि आरजिआई चाहिँ सुप्रिम होइन नि, सरकारले चाह्यो भने यु सेन्ड अ पोजिटिभ रिपोर्ट, कुरा सकिएन। किन नगरेको? किनभने नि मलाई जहाँसम्म लाग्छ नि, हेर हामी गोर्खा जाति 1931 सालमै अब हिल ट्राइबको के अरे उपाधि त हामी पाएकै हो नि त अघि। त्यो 1950 सालमा के अरे ट्राइबल अर्डर बनिँदाखेरि त्यसमा हाम्रो साथीहरूले हाल्नु सकेन, त्यो खेतको कुरा हो। तर यसो हेर्छु कि पाहाडमा बस्ने गोर्खा जाति बाहेक अरू सबै ट्राइबल, हामी मात्रै छुटेको छौँ। अनि किन हामी छुटेको छौँ भने किनभने हाम्रो जुन काम गराइ तरिका, काम गर्ने तरिका ठिक नभएर हो। घिसिङको पालीमा पनि त के अरे यो उठेकै हो नि त, के अरे यो जनजातिको मुद्दा। तर अब
त्यति बेला अब भन्नु पनि अप्ठ्यारो लाग्छ। 2-4जना साथीहरूलाई सोध्नु मतलब यसलाई हामीले सिरियस प्रकारले हामीले यसलाई यो मुद्दालाई हामीले लिएनौँ। तर भारत सरकारले चाहेको खण्डमा केही पर्दैन, न एनसिएसटीले रोक्नु सक्छ न आरजिआईले रोक्नु सक्छ। उसको इच्छा शक्ति चाहिँ हुनु पर्यो। यदि आरजिआईले रोक्ने भए त आरजिआईले नै मिनिस्ट्री के अरे ट्राइबल मिनिस्टरले ती 3वटा कमिसन चाहिँ किन पठाएको? अशोक पाई कमिसन एपोइन्ट गर्यो, भिसुमैनी कमिटी एपोइन्ट गर्यो, त्यसपछि छिरिङला कमिटी एपोइन्ट गर्यो, आयो। मैले पर्सनली फेस गरेँ, उनीहरू त सेटिस्फाई भएर गएको। डल्लै कागजपत्र 50 किलोको कागजपत्र बनाएर हामीले पठाएकै हो नि त। अनि कहिले पनि हामीलाई तिमीहरूको यो के अरे क्राइटेरिया चाहिँ पुगेन भनेर चिठी आएन नि। आएन है, मापदण्ड पुगेन भनेर आएको छैन नि। किनभने दे हेभ नो पोलिटिकल विल। पोलिटिकल विल छ भने नि हामीलाई गोर्खा जातिलाई ट्राइबल बनाउनु 1 हप्ताको खेल हो, मलाई त्यस्तो लाग्छ। किनभने म त आरजिआई धाइरहने मान्छे हो नि त, यो कागजपत्र बनाइरहने मान्छे हो नि त, अनि बनाएको पनि छौँ। अनि हेर्नुहोस्, गोर्खा जातिमा 2टा जाति जस्तै 2003 सालमा के अरे मतलब जनजाति भयो, तामाङ र सुब्बा। म र उहाँमा सुब्बामा के भिन्नता छ? म र के अरे उसमा राई र सुब्बामा के भिन्नता छ? के भिन्नता छ? हामी त्यही भौगोलिक अवस्थाभित्रै बस्छौँ। हाम्रो सामाजिकता त्यही हो, हाम्रो प्रथा त्यही हो। हामी एउटै भाषा बोल्छौँ होइन हो। सांस्कृतिक भाषा अर्कै होला, मतलब उहाँहरूको आफ्नो आफ्नो भाषा होला, त्यसलाई त हामी बोली भन्छौँ, भाषा पनि भन्छौँ, बोली अर्कै होला। तर हामी मतलब एउटा साधारण रूपमा हामी एउटै भाषा बोल्छौँ, एउटै धाराको पानी खान्छौँ, एउटै आँगनमा खेलेको, एउटै इन्भाइरोमेन्टमा बढेको, एउटै स्कुल पढेको होइन। अनि यहाँसम्म कि मर्दा पनि हामीलाई एउटै च्यानमा गाड्छ, भनेपछि भिन्नता के भयो? के पनि छैन भिन्नता होइन। त्यसो हो भने त हामी सबै सहजै जनजाति हुनुपर्ने हो। तर सरकारको राजनीतिक इच्छा शक्ति छैन। अनि राजुभाइले यति काम गर्यो भने नि राजुभाइलाई सबैले स्याबासी दिन्छ। इभन हाम्रो के अरे प्रेसिडेन्ट विनय अनितले पनि यसको अब्जेक्सन गर्दैन। किनभने विनयजीले चाहिँ हिजो अस्ति मात्रै सबै गोर्खा जातिलाई चाहिँ जनजातिको के अरे मान्यता दिनुपर्छ भनेर चिठी लेखेको छ, 5 पनि। विरोध त गरेको छैन, गर्दैन पनि, गर्नु हुँदैन पनि। तर अब भारत सरकारले त्यो उडन्ते के अरे मतलब चुनावको माहौलमा 1-2-4वटा कुरा बोलिदिएको मात्रै हो। अनि त्यो स्पेसिफिक कुराहरू धरि पनि प्राइम मिनिस्टरलाई चिठी लेख्दाखेरि त्यो मेन्सन भएको छ। अच्छा, ठिक छ। हामीले जनजातिको कुरा पनि गऱ्यौँ, स्थायी राजनीतिक सावधानको कुरा पनि गऱ्यौँ, भूमिगतको कुरा पनि गऱ्यौँ, कानुनको कुरा पनि गऱ्यौँ। भूमिगतको अलिकति कुरा गर्न चाहन्छु। उनीहरूसँग अब रहेको उपाय के हो? त्यही हो, कानुनी प्रक्रिया त्यति नै हो। अब के गर्नु छ? अच्छा, तपाईँ लिगल सेलमा पनि हुनुहुन्छ तपाईँ? म डेफिनेटली छु। के गर्दै हुनुहुन्छ त्यसबाट? हामी जति पनि अब साथीहरूको केसहरू छ त्यो सबै केसहरू हामी हेरिदिँदैछौँ। अनि सायद मलाई जहाँसम्म लाग्छ पार्टीको माध्यमबाट सबै केसहरू हामी प्रायः मुक्त गर्दैछौँ, फ्री नै गर्दैछौँ। अच्छा, कुनै पनि भूमिगतले तपाईँहरूसँग सम्पर्क गरेर आफ्नो मुद्दा गरेर हामी गरिदिन्छौँ किनभने उहाँहरू पनि हाम्रो भाइहरू हो है। तर अब के हो भने अब सोचाइमा गलत भयो भने के हो, उहाँहरूले हाम्रो मुद्दा गरिदिनु हुँदैन भनेर सोच्यो भने त भन्नु केही छैन। तर मैले भनिहालेँ नि, जसको 30-40-50वटा मुद्दा छ, ग्यारेन्टीको साथ भन्छु 6 महिना जेल बसे पनि सक्ने हुन्छ। धन्यवाद। यो के अरे कार्यक्रममा तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। फेरि पनि अरू कुनै पनि मुद्दामा हामी तपाईँहरूसँग जरुर पनि कुराकानी गर्छौँ। दार्जिलिङ पाहाडको फाइदाको लागि, दार्जिलिङ पाहाडको भलाइको लागि कुनै पनि मुद्दामा 2 शब्द बोल्नु पर्दाखेरि बोलिदिएको हुन्छ। धेरै धेरै धन्यवाद, थ्याङ्क यू। हामीसँग हुनुहुन्थ्यो टिके प्रधान, उहाँ हुनुहुन्छ एकजना अधिवक्ता पनि हुनुहुन्छ, मिडिया के अरे लिगल सेलमा पनि हुनुहुन्छ, भूमिगतहरूको मुद्दा पनि लड्दै हुनुहुन्छ, आफूमा पनि धेरैभन्दा पनि धेरै मुद्दा बोकेर लडिरहनु भएको एकजना अधिवक्ता हुनुहुन्छ। उहाँको आफ्नो राजनीतिक दृष्टिकोण, उहाँको अनुभवहरू पनि हामीसँग उहाँले सेयर गर्नुभयो। हामीले उहाँबाट धेरै कुराहरूको जानकारी पायौँ। यस्तै कार्यक्रमहरू लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्ते।
मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल कालिम्पोङ। कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल कालिम्पोङ। मिनु कम्युनिकेसनमा अहिले दसैँको पूजा अफर चलिरहेको छ। तपाईँले यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए 1 महिनाको इन्टरनेटसितै सिम कार्ड अनि 1 वर्षको वारेन्टीसहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईँले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईँले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनु कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सरसामानहरूको निम्ति सधैँ सम्झनुहोस् मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल कालिम्पोङ। सम्पर्क 96091 26006।